यसरी उडेर नि जान मिल्छ यहाँ त यहाँ त ल मादरी देखाउनै पाएन यहाँबाट उडेर जान मिल्छ कि एनिमीको घरमा ए म गए नि आयो उडेर आयो है भाइहरू त अर्को कता सिधै सिधै धेरै अँ दुइटै गयो मुनिबाट हान्छ है अब ल यार यसले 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 खान त खाएको थियो नि त हाम्रो छतमा आउँछ यिनीहरू जम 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 ए उडिछ हेर म भन्दा अगाडि उडेछ पछाडि पछाडिको पछाडिको मैलाई तागिरहेछ हाम्रो छतमा छ है त्यो छ छ छ त्यहाँको मारेको मैले यताको त नक बनाएर छोडिराखेको छु क्या जलाइ जलाइ कता कता आयो आयो ल ओ जोनले हान्यो मलाई त ओइ जोनले दियो मलाई छिटो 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 जोनले नखान्दिरे त्यो आउन न यता यो मजाको रहेछ बर थ्याङ्क यू आयो के को नआउनु आयो है आयो जोनले कडा हान्छ के मन छुयो कि भ्याटै गइगयो आयो है ला माया मैले देखाएको थिएँ तर नहाने के यसलाई अब हान्नुपर्छ जोनमा चाहिँ नजा है जोनमा चाहिँ नजाऊ है न फिनिस नगर फिनिस नगर अर्को अर्को नि आयो ल म त यता पो आइपुगेँ है त्यो आयो तिम्रै घरतिर यो रनमती त साह्रै हिरो भयो देखिस ओइ यो यहाँ आएछ फेरि माया कुरो म उता जाऊँ भने त नाइस आम्मामा यम्पर रिलोड गरिहाल्नु पर्यो आउँछ यही माथि हान्नै दिँदैन त मलाई त्यो मान्छेले त यार अमले हान्छु यिनीहरूलाई अब
Hello? You're more down there.